कोरोना भाइरस COVID-19 को कारण विशेष गरेर यो वित्त क्षेत्रमा धेरै समस्या परेको छ। वित्त क्षेत्र भनेपछि काठमाडौँमा विशेष गरी सहकारीमा काम गर्ने चाहिँ यसरी चाहिँ भनौँ न अब पैसा उठाउनुपर्ने अवस्था छ। गाउँ घर घरमा गएर उहाँले सेवा दिनुपर्ने अवस्था छ। त्यो सेवा दिनेलाई पनि निकै नै समस्या परेको मैले देखिरहेको छु। एकजना हाम्रो सहकारीमा काम गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँले चाहिँ अब उहाँले सहकारीको लागि चाहिँ अब भनौँ न उहाँहरू चाहिँ अब ग्राहक सङ्कलन ग्राहकसँग चाहिँ उहाँले सुविधा दिइरहनु भएको छ र सुविधा दिने क्रममा उहाँलाई विशेष गरेर त्यो कोरोनाको सङ्क्रमणको बेलामा चाहिँ निकै नै समस्या पर्छन्। घर घरमा जानुपर्छन्, घर घरमा समस्या छन् र यो समस्याको बावजुद पनि उहाँले यसरी सेवा पुर्याइरहनु भएको छ। नमस्कार। तपाईँ अब कुन सहकारीमा हुनुहुन्छ? बजरान बहुद्देश्य सहकारी संस्था। यसरी सहकारीको अब भनौँ न तपाईँ प्रत्येक घर घरमा पसल पसलमा गएर सेवा दिइरहनु भएको छ। कोरोनाको कहरमा त कति गाह्रो होला है? धेरै गाह्रो छ। अब के गर्नु नजाउ भने पनि भएन होइन। उहाँहरूलाई पैसा चाहिएर हुन्छ, अब पैसा उठाउनु नि पर्यो, पैसा पुऱ्याउनु हिँड्नुपर्छ। अनि यस्तोको लागि चाहिँ तपाईँलाई आफ्नो सुरक्षा आफैले कसरी गरिनु भएको छ? ए मास्क लाउने, अब ग्लोभ्स लाउने, सेनिटाइजर लाउने, त्यति मात्र हो। जस्तो भनौँ न अब कहिलेकाहीँ भनौँ न अब यो कलङ्की एरिया पनि अहिले भनौँ न कोरोना सङ्क्रमणको निकै नै डरलाग्दो अवस्था डरलाग्दो स्थान परेको छ होइन, रेड जोन जस्तै देखिएको छ। यसरी घर घरमा कलङ्कीको घर घरमा तपाईँले चाहिँ सेवा पुऱ्याउनु जाँदाखेरि असाध्यै गाह्रो भइरहेको छ। धेरै नै गाह्रो छ। अब के गर्ने, घरमा जाने, अब सबै लुगाहरू बाहिर राख्ने, चेन्ज गर्ने, फेरि गर्ने, कसो कसो जाँदा पनि सेनिटाइजर लाउने, अब यही बेला पनि फेरि सबैलाई विड्र गर्नु पर्दा हुन्छ, पैसा पुऱ्याइदिनु पर्ने हुन्छ। अब सहकारीको माध्यमबाट तपाईँले जुन रूपमा एउटा घर घरमा सेवा पुऱ्याइदिनु भएको छ त्यसले चाहिँ जुन पहिला तपाईँले गरिदिनु भएको छ अहिले गर्न चाहिँ पहिला जस्तो सजिलो चाहिँ छैन। छैन, सजिलो डर लाग्छ नि। अब फेरि आफू उठाउनु जानुसम्म साइड छैन मान्छेहरूलाई, अब अहिले कलङ्कीभरि लागिरहेको छ, त्यही पसलमा सावधान आउँछ, त्यही पल्लो घरको मान्छेलाई लागिरहेको भन्छ, अब के गर्नु, जान त जानै पऱ्यो। त्यही त आफ्नो व्यवसाय पनि गर्नु पऱ्यो होइन, काम पनि गर्नु पऱ्यो, सहकारी पनि चलाउनु पऱ्यो है। र अब यो सहकारीमा काम गरे कति वर्ष भयो? म 7 वर्ष भयो। नाम के भन्नु? सरु भन्नु। सरु खड्काजी 7 वर्ष भयो यो सहकारीमा लानु भएको, यसरी नै त सेवा दिइरहनु भएको छ। प्रत्येक घर घरमा यसरी सेवा दिनुपर्छ, पसल पसलमा सेवा दिनुभएको छ र तपाईँहरूलाई निकै नै गाह्रो भइरहेको छ होइन। र अब यो विशेष गरी यो कोरोनाको कारणले गर्दाखेरि यो लकडाउन सटडाउनले गर्दाखेरि तपाईँहरूको व्यवसायमा कतिको असर पऱ्यो? असर त परि नै रहेको छ नि। अब हामी त्यस्तो जेठ महिनामा लकडाउनै थियो तर पनि म घर घरमा पैसा पुऱ्याउनु हिँडेँ होइन। अब लकडाउनमा नि सेवा दिनुभयो? जेठ महिनाभरि म पुरै घर घरमा पैसा पुऱ्याउने, फोनमा पैसा ल्याइदिनु भन्थ्यो, अफिस आउँथ्यो, हाम्रो अफिस भित्रबाट खुलेको थियो होइन, अनि घर घरमा पैसा पुऱ्याउनु हिँडेँ। राज्य लकडाउन सटडाउन नभनेको तपाईँले चाहिँ अहोरात्र सेवा दिइरहनु भएको छ र तपाईँहरू चाहिँ सहकार कतिवटा फाइनेन्सियल अहिले पैसा पेमेन्ट पनि गरेको छैन, कतिवटा त भाग्यो होइन, तर हामीले अब यस्तो बेला पनि अब राम्रो गरिरहेको छ। जस तपाईँलाई विश्वसनीय रूपमा चाहिँ विश्वास दिइरहनु भएको छ, सेवा दिइरहनु भएको छ, तपाईँहरूको सेवा अझ राम्रो होस्, शुभकामना। तपाईँले यस्तो बेलामा पैसा ल्याइदियो धन्यवाद। कति ठाउँमा गएको पैसै पाएको छैन भन्नुभयो कतिजना क्लाइन्टहरूले। भनेपछि अहिले पैसा राख्ने बढी छ कि निकाल्ने बढी छ त? राख्ने पनि छ, निकाल्ने छ, तर पहिलाभन्दा कम छ होइन। अब निकाल्नेको धेरै हुन्छ अहिले त, खास गरी अब सबैलाई पैसाको आवश्यक परे हुन्छ नि, तर नि हामीले दिइ नै राखेको छ। भनेपछि राख्ने र निकाल्ने बराबर छ अहिले? राख्ने कम छ, निकाल्ने बेसी भयो। हस् धन्यवाद सरजी। हस् नमस्कार सरजी। जस्ता धेरै मान्छेलाई चाहिँ समस्या परेको छ, विशेष गरी सहकारीमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, जो घर घरमा सेवा दिनेलाई चाहिँ त्यो कोरोनाको कहरको बेला चाहिँ असाध्यै गाह्रो भइरहेको छ र त्यसका बावजुद पनि उहाँले सेवा पुऱ्याइरहनु भएको छ। म श्यामी स्मित, काठमाडौँ।